न्यायपालिकामा जो विसंगति विकृति बिचौलिया अनियमितता भ्रष्टाचार हुनु हुँदैन त्यो चीज रोक्नको लागि निकास दिने कुरा चाहिँ निकास मागिएको कुरा छन् कसै राजीनामाको कुरा त्यो प्रसंगमा आएका हुन् नेपाल बार एसोसिएसन जिम्मेवार संस्था भएको हुनाले उसले उठाएका कदम वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ त्यसमा हुन सक्छ प्रधान न्यायाधीशले छोड्नु पनि हुन सक्छ नेपाल बारले आन्दोलन गर्नु पनि हुन सक्छ तर के त भन्दाखेरि हामीले त्यस किसिमको कदम चाल्नु भन्दा अगाडि त्यस किसिमको कदम चाल्नु पर्ने अवस्था नभइकन नेपाल बारले जिम्मेवारपूर्ण ढङ्गबाट गर्दाखेरि त्यस किसिमको काम गर्नु हुँदैन हामी के गर्दछौँ भन्दाखेरि न्यायपालिकामा देखिराखेका जुन समस्याहरू छन् त्यो समस्याहरू समाधान गर्नुपर्दछ भने मुख्य नेपाल बारको ध्येय हो राजीनामा त्यसको एउटा साधन हुनसक्छ साध्य होइन त्यस कारणले गर्दाखेरि राजीनामा दिएर समाधान हुन सक्ने स्थितिमा भयो भने त्यो ठाउँ पनि जानु पर्ला राजीनामा दिएर मात्रै समाधान नहुने हो भने राजीनामा मात्रै हामीलाई चाहिँ हुँदैन त्यस कारणले गर्दाखेरि हामी के गर्दछौँ भन्दाखेरि मुख्य हाम्रो चाहिँ के हो भन्दाखेरि 2076 साल वैशाख 6 गतेदेखि आजसम्म हामीले उठाएका प्रश्नहरू चाहे त्यो न्यायाधीश नियुक्तिको विषय होस् सुधार हुन सकिराखेको छैन भर्खरै एउटा सुधारको कुरा आयो कि न्यायाधीश हुनको लागि 50 फैसला पेस गर्नुपर्थ्यो उसले कमसेकम वकिल भएको हुनुपर्ने कमसेकम त्यो न्याय सम्पादनमा लागेको हुनुपर्ने हिजोको जस्तो न्याय पालिका नदेख्दै नदेखेको मान्छे पनि न्यायाधीश नियुक्ति हुने जुन थियो त्यो अब हुँदैन भन्ने एउटा सुधारका प्रयासहरू सुरु भएका छन् के त भन्दाखेरि न्यायपालिकाभित्र करप्सनको कुरा बिचौलिया मार्फत जो भइरहेको छ त्यो बिचौलिया रोक्नको लागि हामीले त्यही त बेलादेखि नै 76 वैशाखदेखि उठाउन आएका थियौँ त्यो चिज बारले उठाएको कुरालाई मध्यनजर राख्दै न्याय पालिकाभित्र हुन सक्ने विसङ्गति विकृति बिचौलिया भ्रष्टाचार रोक्ने उपायहरू पहिचाउने र त्यसलाई कार्यान्वयनको लागि कार्ययोजना पनि बनाउने भने जो हरिकृष्ण कार्कीको कमिटी उहाँको संयोजनमा नेपाल बार र सर्वोच्च अदालत बार समेतको त्यति मात्र होइन न्याय परिषदको सदस्य महान्यायाधिपति कार्यालयको प्रतिनिधि समेत भएर चाहिँ यो एउटा कमिटी गठन भयो त्यो कमिटीले रिपोर्ट दिएको छ कुरा के हो भन्दाखेरि त्यो रिपोर्ट अनुसार इम्प्लिमेन्टेसनमा जाने हो भने डे वानबाट सुधारको कार्यारम्भ हुनसक्छ त्यो चिज भइराखेको छैन मूल प्रश्न त्यहाँनिर हो हाम्रो नेपाल बारको कन्सर्न के हो भन्दाखेरि हरिकृष्ण कार्कीको प्रतिवेदन अनुसार इम्प्लिमेन्टेसनमा जाने कुरामा अहिले श्रावणको 14 गते हामीले बुझाएको आज कार्तिक 6 गतेसम्म पनि इम्प्लिमेन्टेसन जो हुन सकिराखेको छैन त्यो पार्टमा हाम्रो कन्सर्न हो त्यो अनुसारको सुधार गर्न सक्यौँ भने हुनसक्छ त्यसमध्येमा मूलत के हो भन्दाखेरि न्यायपालिकाभित्रको न्याय प्रशासनमा न्याय सम्पादनमा ट्रान्सप्यारेन्ट हुनुपर्दछ ट्रस्ट वर्थी हुनुपर्दछ जहाँनिर ट्रान्सप्यारेन्ट र ट्रस्ट वर्थीको खादल पर्दछ त्यहाँनिर सङ्कट आइपर्छ र त्यस जहाँसम्म व्यक्तिको कुरा छ व्यक्ति भनेको चिज के हो भन्दाखेरि संस्थाको अगाडि व्यक्ति केही पनि होइन संस्था सुधारको लागि त्याग गर्नुपर्ने अवस्था आउँछ भने त्याग पनि गर्नुपर्ने हुन्छ हामी उठाएका छौँ हामीले आजको छलफलमा त्याग गर्नुपर्ने स्थिति आयो भने त्यो पनि यदि सुधार्न सकिँदैन भने सुधार लिडरसिप लिन सकेन भने त्यो छोड्नुपर्ने हुन्छ तर उहाँले सक्नु भएसम्म उहाँले गर्दा गर्दै अवस्थामा नै अहिले नै छोड्नुपर्छ भन्ने कुरा होइन त्यो चिज के हो त भन्दाखेरि भोलिका दिनमा भोलिको बैठकमा छलफल व्यापक रूपमा हुनेछ र त्यहाँ छलफलबाट निष्कर्षमा अर्को कुनै विकल्पहरू लिनुपर्ने स्थिति आयो भने त्यो अवस्थामा नेपाल बार चुप लगाएर बस्दैन सामान्य प्रधान न्यायाधीशज्यूले त्यो प्रतिवेदन कार्यान्वयनमा रुचि नदेखाएको कार्यपालिकामा भाग खोजेको र संवैधानिक इजलास लगायतका विषयहरूमा चाहिँ उचित ध्यान नदिएको अथवा मुद्दामा पेशीमा प्राथमिकतामा पर्नुपर्ने मुद्दाहरूलाई प्राथमिकतामा नराखेको जस्ता कुराहरू जो उठाउनुभयो उठे जो ती नयाँ थिएनन् नेपाल बारले नउठाएका विषय थिएनन् नेपाल बारले उठाएकै विषय थिए त त्यो विषयमा फेरि आएको हुनाले हाम्रो नियमित बैठक नेपाल बार एसोसिएसनको नियमित बैठक अस्ति 5 गते बैठक थियो र त्यो 5 गतेको बैठकबाट हामीले 2 विज्ञप्ति जारी गरेका थियौँ त्यो विज्ञप्ति पनि यहाँहरूले
पढ्नुभएको छ छाप्नुभएको छ त्यस पश्चातको सन्दर्भमा आज हामीले नेपाल बार एसोसिएसनले 2076 साल वैशाख 6 गतेदेखि 6 गते पनि हामीले एउटा जारी गरेका छौँ वैशाख 6 गतेदेखि अहिलेसम्म समय समयमा सम्मानित सर्वोच्च अदालत सम्मानित प्रधान न्यायाधीश र न्याय परिषदलाई गराइएका ध्यानाकर्षणका कुराहरू चाहिँ कार्यान्वयन नभएका विषय र हामीले जति कुराहरू उठाएका थियौँ ती कुराहरू चाहिँ हामी समेत संलग्न रहेको माननीय न्यायाधीश हरिकृष्ण कार्कीको समितिबाट तयार भएको प्रतिवेदन जो हस्तान्तरण पनि भयो र जसलाई कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता पनि आयो र कार्यान्वयनको चरणमा अहिले छ अलिक तदारकता नदेखाइएको ढिला गरिएको अब नगरिने पो हो कि भन्ने आशंका भएको अवस्था हुँदाखेरि चाहिँ त्यसलाई त्यस त्यो प्रतिवेदनमा समग्र विषयहरू उठाइएको छ त्यसमा प्रधान न्यायाधीश सचिनुपर्ने कुराहरू छ सर्वोच्च अदालत प्रशासन सचिनुपर्ने कुराहरू छ र कहीँ कतिपय ऐन कानुनहरू संशोधन गर्नुपर्ने कुराहरू छ र कति हामी बार व्यवसाय कानुन व्यवसाय साथीहरू हामी आफै पनि सचिनुपर्ने सुधारिनुपर्ने आचार संहिताको पालनाका कुरा नयाँ आचार संहिता थप परिमार्जित गर्नुपर्ने कुरा नयाँ ऐन संशोधन गर्नुपर्ने कुरा लगायतका यावत कुराहरू छन् त्यसै गरी न्याय परिषदसँग सम्बन्धित विषयहरू पनि छन् सम्पूर्ण खराबीहरू र ती खराबीहरूलाई चाहिँ सुधार गर्नका लागि चाल्नुपर्ने कदमका बारेमा उहाँको धारणा के हो भनेर पनि सोध्यौँ र उपाय के हुन सक्छन् हामीलाई लागेका ती पनि हामीले राख्यौँ र यसमा चाहिँ म सकारात्मक छु म यसलाई लागू गर्छु बारभन्दा स्वतन्त्र सक्षम निष्पक्ष न्यायपालिकाभन्दा म बाहिर छैन जान सक्दिनँ भन्ने कुराको आश्वस्त पनि पार्ने काम गर्नुभयो सँगसँगै भोलि साढे एक बजे फुलकोटको बैठक राख्छु र फुलकोटको बैठकमा यहाँहरू नेपाल बार एसोसिएसन हामीहरूलाई पनि आमन्त्रण गर्छौँ र त्यसमा अहिले उठेका जति पनि कुराहरू छन् यी सबै कुराहरूमा के अरे माननीय न्यायाधीशहरूले पनि राख्नुहुन्छ तपाईँहरू बारले पनि राखोस् र हामी एउटा निष्कर्षमा पुगेर त्यस पछाडि यसका सुधारका उसमा कहाँ कहाँ कहिले तिथि मितिसहित त्यसमा जाउँला त्यो नसकिने अवस्था भयो अथवा कतैबाट केही भयो भने त्यसअनुसारको नेपाल बार एसोसिएसन जो न्यायपालिकाको वाचडग हो वाचडगले आफ्नो भूमिका गर्न त स्वतन्त्रै हुन्छ भन्ने हिसाबबाट चाहिँ आज छलफल भयो र भोलि फुलकोटको बैठक 1:30 बजे डाक्नुहुन्छ उहाँहरूले त्यो फुलकोटको बैठकमा नेपाल बार एसोसिएसन पनि सहभागी हुन्छ रूपमा अब आज मात्रै होइन 18 गतेको विज्ञप्ति हेर्नुभयो भने हामीले नेपाल बार एसोसिएसनको अस्ति 18 गतेको विज्ञप्ति हेर्नुभयो भने त्यसमा प्रष्ट लगाएको छ र आज उहाँले के भन्नुभयो भने मैले बिहे गरेको श्रीमती 2041 सालमा बित्नुभयो गजेन्द्र हमालको बहिनी 2041 सालमा बित्नुभयो त्यसपछि मैले पछिबाट अर्को बिहे गरेँ त्यो ससुराली कहाँ मेरो जवाब पनि छैन अब नाता त अब बिहे गरेपछि टुटेन तर त्यो नाता भएको हो मैले मेरो जेठानलाई मन्त्री बनाइदिनुहोस् भनेर कोही नेतालाई भनेको होइन बरु मिडियामा यसो कुराहरू आइसके पछाडि गजेन्द्र हमाललाई न्यायाधीश नबनाए के यसरी मन्त्री नबनाइदिनुहोस् भनेर म आफैले सम्मान्य प्रधानमन्त्री लगायतका नेताहरूलाई पनि भनेको थिएँ पछि गर्नुभयो पछि उहाँले रिजाइनेसन गर्नुभयो यसमा मेरो कुनै संलग्नता छैन मैले चाहिँ बात खोजेको होइन भनेर जवाफ दिन्छ उहाँसँग मेरो नाता जोडिनु दुर्भाग्य त्यो पनि अब एक खालको भूतपूर्व भनौँ न भूतपूर्व नाता र मैले सिफारिस गरेकै होइन उहाँ आफै काङ्ग्रेसको चाहिँ राजनीतिमा सक्रिय परिवार उहाँहरूको थियो रहेछ र त्यो गर्नुभयो र पनि मसँग जोडिने भइसके पछाडि नगरिदिनुहोस् भनेर मैले भनेको थिएँ र भन्दाभन्दा पनि गर्नुभयो र पछिबाट ब्याक हुनुभयो यसमा म मेरो के जवाबदेता हुन्छ र मैले के अरे भनेको होइन मैले चाहिँ कुरा खोजेको होइन भनेर जवाब दिनुभयो त्यसलाई हामीले अविश्वास कसरी गर्ने